जिन्दगीमा अघि बढ्ने क्रममा कतै गिर्नु भयो भने आफै उठ्नुहोस् है, किनकि मान्छेहरूले गिरेको पैसा उठाउँछन्, मान्छेलाई होइन। आउनुहोस् भगवान श्रीकृष्णलाई प्रणाम गर्दै चौथो अध्यायलाई प्रारम्भ गरौँ, जसमा ज्ञान कर्म सन्यास योगको बारेमा वर्णन गरिएको छ। सावधानतया शृणु, सावधान भएर एकचित्त भएर श्रीमद् भगवद् गीताको चौथो अध्यायको कथालाई श्रवण गर्नुहोला। ओम श्री परमात्मने नमः। अथ चतुर्थोऽध्यायः। श्री भगवानुवाच इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान्मनवे प्राह मनोरिक्ष्वाकवे ब्रवीत्। भगवान प्रभु परमात्मा श्री कृष्णले भन्नुभयो, मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई बताउनु भयो, मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई बताउनु भयो। एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। हे परन्तप अर्जुन, यसरी परम्परा मार्फत प्राप्त यस योगलाई राजर्षिहरूले बुझे, तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भएर रह्यो। त एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्। तिमी मेरा भक्त र प्रिय मित्र हौ, त्यसैले परम्पराबाट प्राप्त त्यही पुरातन योग अहिले मैले तिमीलाई बताएँ, किनभने यो योग अति उत्तम, रहस्यपूर्ण र गोपनीय छ। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वतः कथं मे तद्विजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुनले भने, हजुरको जन्म त अर्वाचीन अर्थात् अहिलेको हो, तर सूर्यको जन्म धेरै अघि नै भएको थियो, अर्थात् कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ कि तपाईँले नै कल्पको सुरुवातमा सूर्यसित यो योग भन्नुभएको थियो भनेर। श्री भगवानुवाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। भगवान प्रभु परमात्मा श्री कृष्णले भन्नुभयो, हे परन्तप अर्जुन, मेरा र तिम्रा धेरै नै जन्म भइसके, तिमीले ती सबै जान्दैनौ, तर म सबै कुरा जान्दछु। अजोपि सन्नव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यात्ममायया। म अविनाशी स्वरूप अजन्मा र सबै प्राणीको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायाका बलमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भरतवंशी अर्जुन, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ, तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। अर्जुन, जन्म कर्म च मे दिव्य मेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। वीतराग भय क्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञान तपसा पूता मदभावमा गताः। पहिला पनि जसका राग भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेमपूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपर्युक्त ज्ञान रूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन्। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्
मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वशः। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन् म पनि तिनलाई त्यसरी नै भज्दछु, किनकि बुद्धिमान मानिसले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरूले देवताको पूजा गर्ने गर्दछन्, किनकि तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। गुण र कर्महरूको विभागका साथमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी 4 वर्णहरूको समूह मद्वारा रचना गरिएको छ। यस प्रकार त्यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता नै जान। न माम कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति माम योऽभिजानाति कर्मभिर्न स बध्यते। कर्मका फलमा मेरो कुनै स्पृहा छैन, यसर्थ मलाई कर्महरूले लिप्त गर्दैनन् भनेर जसले मलाई तत्त्वसाथ जान्दछ ऊ पनि कर्महरूले बाँधिँदैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतं। पूर्वकालमा मुमुक्षुहरूले पनि यसै गरी जानेर कर्म गरेका थिए, यसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सधैँ गरिँदै आएको कर्म नै गर। किम कर्म किम कर्मेति कवयोप्यत्र मोहिताः तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्। कर्म के हो र अकर्म के हो भन्ने यस विषयमा निर्णय गर्न ठुला ठुला विद्वान पुरुषहरू पनि मोहित हुन्छ। यसर्थ म तिमीलाई त्यो कर्म तत्त्व राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्म बन्धनबाट मुक्त हुनेछौ। कर्मणो ह्यपि बोधव्यं बोधव्यं च विकर्मणः अकर्मणश्च बोधव्यं गहना कर्मणो गतिः। कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ र विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनकि कर्मको गति त अत्यन्तै गहन छ। कर्मण्य कर्मयः पश्ये द कर्मणि च कर्मयः स बुद्धिमान मनुष्येषु स युक्तः कृत्स्न कर्मकृत। जुन मानिसले कर्ममा अकर्म देख्दछ र अकर्ममा कर्म देख्दछ ऊ मनुष्यहरूमा बुद्धिमान हो र त्यस्तो योगी समस्त कर्महरूलाई गर्नेवाला हो। यस्य सर्वे समारम्भाः कामः सङ्कल्पवर्जिताः ज्ञानाग्निदग्ध कर्माणं तमाहुः पण्डितं बुधाः। जसका सम्पूर्ण शास्त्र सम्बद्ध कर्म बिना कामना र सङ्कल्पका हुन्छन् तथा जसका समस्त कर्म ज्ञानरूप अग्निद्वारा भस्म भएका छन् त्यस महापुरुषलाई ज्ञानीजनले पनि पण्डित भनेर भन्दछन्। त्यक्त्वा कर्मफलासङ्गं नित्यतृप्तो निराश्रयः कर्मण्यभिप्रवृत्तोऽपि नैव किञ्चित् करोति सः। जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयदेखि रहित भएको छ र परमात्मामा नित्य तृप्त छ, उसले कर्महरूमा संलग्न भएर पनि वास्तवमा केही पनि गर्दैन। निराशीर्यत चित्तात्मा त्यक्त सर्व परिग्रह शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। जसको अन्तकरण र इन्द्रिय सहित शरीर जितिएको छ र जसले समस्त भोगका सामग्रीको परित्याग गरेको छ त्यस्तो आशा रहित पुरुष केवल शरीर सम्बन्धी कर्म गरिरहँदा पनि पापहरूलाई प्राप्त गर्दैन। यदृच्छालाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समः सिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जो इच्छा नगरी स्वतः प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छ, जसमा डाहा ईर्ष्यादि केही पाइँदैन, जो हर्ष शोकादि द्वन्द्वहरूबाट मुक्त छ, जो कुनै कार्यको सिद्धि वा असिद्धि दुवैमा समरहने कर्मयोगी कुनै कर्म गरेर पनि बन्धनमा पर्दैन। गतः सङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतसः यज्ञायाचरतः कर्म
समग्रम प्रविलीयते, जसको आसक्ति सर्वथा नष्ट भएको छ र जो देहाभिमान र ममताले रहित भएको छ, जसको चित्त निरन्तर परमात्माको ज्ञानमा स्थित रहन्छ, यस्तो केवल यज्ञ सम्पादनका लागि कर्म गर्ने मनुष्यका सम्पूर्ण कर्महरू ठीक ढङ्गले विलीन भएर जान्छन्। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यज्ञमा अर्पण गर्ने सुरुवा आदि पनि ब्रह्म हो, हवन गर्न योग्य द्रव्य पनि ब्रह्म हो र ब्रह्मरूप कर्ताद्वारा ब्रह्मरूप अग्निमा आहुति दिनु रूपी हवन क्रिया पनि ब्रह्म हो। त्यस ब्रह्म कर्ममा स्थित रहने योगीद्वारा प्राप्त गर्न योग्य फल पनि ब्रह्म नै हो। दैवमेवापरि यज्ञं योगिनः पर्युपासते ब्रह्माज्ञावपरि यज्ञं यज्ञेनैवोपजुह्वति। अन्य योगीजनहरू देवताहरूका पूजन रूपी यज्ञकै अनेक किसिमले अनुष्ठान गर्दछन् भने अर्का थरी योगीजन परब्रह्म परमात्मा रूपी अग्निमा अभेद दर्शन रूपी यज्ञद्वारा नै आत्मरूपी यज्ञको हवन गर्ने गर्दछन्। श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्नि सुजुह्वति शब्दादीन् विषयानन्य इन्द्रियाग्नि सुजुह्वति। अन्य योगीजनले स्रोत्र आदि समस्त इन्द्रियहरूलाई संयम रूपी अग्निहरूमा हवन गर्दछन् भने अर्का थरी योगीहरू शब्दादि समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निहरूमा हवन गर्ने गर्दछन्। सर्वाणीन्द्रिय कर्माणि प्राणकर्माणि चापरे आत्मसंयम योगाग्नो जुह्वति ज्ञानदीपिते। अन्य योगीजन इन्द्रियका समस्त कर्महरूलाई र प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रज्वलित आत्मसंयम रूपी अग्निमा हवन गर्दछन्। द्रव्य यज्ञास्तपो यज्ञा योग यज्ञास्तथा परे स्वाध्याय ज्ञान यज्ञाश्च यतयः संसितः व्रताः। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाले छन्, कति तपस्या रूपी यज्ञ गर्ने खाले छन्, कति योग रूपी यज्ञ गर्ने खाले छन् भने अन्य कति अहिंसादि तीक्ष्ण व्रतहरूले युक्त यत्नशील पुरुषहरू स्वाध्याय रूपी ज्ञान यज्ञ गर्ने खाले छन्। अपाने जुह्वति प्राणम प्राणीपानं तथा परे प्राणापान गति रुद्ध्वा प्राणायाम परायणाः अपरे नियताहारः प्राणान् प्राणेषु जुह्वति सर्वेप्येते यज्ञविदो यज्ञक्षपितकल्मषाः। कति योगीले अपान वायुमा प्राणवायुलाई हवन गर्ने गर्दछन्, त्यस्तै कति योगीहरूले प्राणवायुमा अपान वायुलाई हवन गर्दछन्। त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरू भने प्राण र अपानको गतिलाई रोकेर प्राणहरूलाई प्राणहरूमै हवन गर्दछन्। यी सबै प्रकारका साधकहरूले यज्ञहरूद्वारा पापहरूलाई नाश गर्दछन् र यज्ञको महत्त्व जान्दछन्। यज्ञशिष्टामृत भुजो यान्ति ब्रह्म सनातनम नायं लोकोस्त्य यज्ञस्य कुतोन्यः कुरु सत्तम। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बाँकी रहेको अमृतको अनुभव गर्ने योगीजनले सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। तर यज्ञ नगर्ने पुरुषका लागि त यो मनुष्य लोक पनि सुखदायक छैन भने परलोक झन् कसरी सुखदायक हुन सक्छ र। एवं बहुविधा यज्ञा वितता ब्रह्मणो मुखे कर्मजान् विद्धितान् सर्वा नेवं ज्ञात्वा विमोक्ष्यसे। यस्ता र अन्य विभिन्न किसिमका यज्ञहरू वेदका बाणीहरूमा विस्तारपूर्वक बताइएका छन्। तिनलाई तिमीले मन इन्द्रिय र शरीरका क्रियाद्वारा उत्पन्न हुने ठान। यस प्रकार तत्त्वसाथ जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्मबन्धनबाट पूर्णत मुक्त हुनेछौ। श्रेयान् द्रव्यमयाद् यज्ञात् ज्ञान यज्ञः परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परन्तप अर्जुन, द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ हुन्छ र सम्पूर्ण किसिमका कर्महरू ज्ञानमै आएर समाप्त हुन्छन्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। त्यस ज्ञानलाई तिमीले तत्त्वदर्शी ज्ञानीहरू भए नजिक गएर बुझ। उनीहरूलाई उचित तरिकाले दण्डवत प्रणाम गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट त्यागेर सरलतापूर्वक प्रश्न गर्नाले
परमात्मा तत्त्वलाई विशिष्ट किसिमले जानेका ती ज्ञानी महात्माहरूले तिमीलाई त्यस तत्त्व ज्ञानको उपदेश प्रदान गर्नेछन्। यज ज्ञात्वा न पुनर्मोह मेवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रव्यस्यात्मन्यथो मयि। जुन ज्ञान पाएपछि तिमी फेरि अहिले झैँ यस्तो मोहमा पर्ने छैनौ। हे अर्जुन, जुन ज्ञानद्वारा निशेष भावले सम्पूर्ण प्राणीहरूलाई सर्वप्रथम तिमी आफ्नो अन्तरआत्मामा देख्नेछौ, त्यसपछि म वासुदेव परमात्मा परमेश्वरमा देख्नेछौ। अपि चेतसि पापेभ्यः सर्वेभ्यः पापकृत्तमः सर्वं ज्ञानप्लवेनैव वृजिनं सन्तरिष्यसि। यदि तिमी अन्य सम्पूर्ण पापीहरू भन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञान रूपी डुङ्गाको सहारामा निसन्देह सम्पूर्ण पाप रूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ। यथै धाम्सी समिद्धोग्निर भस्मसात् कुरुतेर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। किनकि हे अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ त्यसै गरी ज्ञान रूपी अग्निले पनि सम्पूर्ण कर्मलाई भस्ममय गरिदिन्छ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धः कालेनात्मनि विन्दति। निश्चय नै यस लोकमा ज्ञान समान पवित्र पार्ने अरू केही छैन। जसले योगद्वारा सिद्धि प्राप्त गरिसकेको छ त्यस्तो पुरुषले समय आएपछि स्वयं आफै नै आफ्नो आत्मामा अनुभूति गर्नेछ। श्रद्धावान् लभते ज्ञानं तत्परः संयतेन्द्रियः ज्ञानं लब्ध्वा परां शान्ति मचिरेणाधिगच्छति। यस जितेन्द्रिय साधना परायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछ र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई प्राप्त गर्दछ। अज्ञश्चाश्रद्दधानश्च संशयात्मा विनश्यति नायं लोकोस्ति न परो न सुखम संशयात्मनः। विवेकहीन र श्रद्धाहीन संशययुक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशययुक्त मनुष्यका लागि न त यो लोक छ न त परलोक छ र न त सुख नै छ। योग संन्यस्त कर्माणं ज्ञान संचिन्न संशयम् आत्मवन्तं न कर्माणि निबध्नन्ति धनञ्जय। हे धनञ्जय, जसले कर्मयोगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ, यस्तो अन्तःकरण भएको पुरुषलाई कर्महरूले कहिल्यै पनि बाँध्दैन। तस्मादज्ञान सम्भूतं हृत्स्थं ज्ञानासीनात्मनः छित्त्वैनं संशयं योग मा तिष्ठोत्तिष्ठ भारत। यसैले हे भरतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञान जनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तरबारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित हौ र युद्धका लागि अब उठ भन्दै चौथो अध्यायलाई यही नै विराम। पाँचौं अध्याय भने बेलुका 7 बजे यसै ज्ञानमार्ग टिभीको माध्यमबाट सुन्न सक्नुहुनेछ भन्दै म पनि हजुरहरू माझबाट आजलाई भने बिदा चाहन्छु। हस्त धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।